2022 से इंडियन आर्मी के अंदर गोरखा शामिल नहीं होते। गोरखा जवान वो है जिन्होंने इंडियन आर्मी का काफी साथ दिया। आप लोगों ने देखा भी होगा कि नेपाली गोरखाओं ने जितना साथ इंडियन आर्मी का दिया उतना किसी दूसरे आर्मी का नहीं दिया। आजकल ये बात हो रही है कि नेपाली गोरखा एक दफा फिर से इंडियन आर्मी के अंदर शामिल होने वाले हैं। इंडिया को इस टाइम पे सबसे ज्यादा जरूरत नेपाली गोरखाओं की है और इंडिया इस बात को भी कबूल करने की तरफ जा रहा है कि नेपाल जो है अपनी गोरखा आर्मी को इंडिया के अंदर भेजे और इंडिया ये चाहता है कि हम अग्निपथ स्कीम में कुछ चेंजिंग लाएंगे। तो आपके साथ अभी शेयर करने वाले कि क्या एक दफा फिर से नेपाली गोरखा इंडियन आर्मी के अंदर शामिल होने जा रहे हैं, क्या ये आर्मी शामिल हो सकती है इंडिया के अंदर, रिपोर्ट देखेंगे, फिर आपके साथ डिटेल से बात करते हैं। नेपाल भारतको अग्निवीर योजनामा नेपालीहरूलाई समावेश गर्न तयार नभएपछि भारत सरकारले भारतमा रहेका नेपाली मूलका युवाहरूलाई नै गोरखा सैनिकमा भर्ना गर्ने तयारी सुरु गरिरहेको बेला भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले गोरखा सैनिक भर्ती पुनः सुरु गर्न नेपाल समक्ष अपील गरेका छन्। भारतीय सेनामा गोरखाहरूको भर्ती विगत 4 वर्षदेखि अवरुद्ध छ। पहिले कोभिड महामारीको समयमा भर्ती रोकियो, त्यसपछि नेपालले भारत सरकारको अग्निपथ योजनाको विरोध गर्दै गोरखाहरूको भर्ती रोक्यो। भारत र नेपाल बीचको वार्ताले समस्या समाधान गर्न सकेको छैन। गोरखा भर्ती प्रतिबन्धले दुई देश बीचको दशकौं पुरानो सम्बन्धलाई पनि असर गरेको भारतीय पक्षको दाबी छ। यसैबीच 4 वर्षभन्दा बढी समयदेखि नयाँ भर्ती नहुँदा भारतीय सेनामा नेपाली सैनिक भएको गोरखा ब्रिगेडको भविष्य पनि अनिश्चित छ। युरेसियन टाइम्सका अनुसार जनरल द्विवेदीले आफ्ना नेपाली सेना प्रमुखलाई गोरखा सैनिकमा भर्ती पुनः सुरु गर्न अनुरोध गरेका छन्। मैले व्यक्तिगत रूपमा नेपाली सेना प्रमुखलाई भारतीय सेनामा जातीय गोरखाहरूको भर्ती पुनः सुरु गर्न आग्रह गरे, जनरल द्विवेदीले भनेका छन्। मलाई आशा छ यो चाँडै सुरु हुनेछ। हामीले नेपाल सरकारलाई हाम्रो प्रस्ताव पेश गरेका छौं। अब उनीहरूको प्रतिक्रियाको प्रतीक्षा गरिएको छ। यद्यपि कहिले भर्ती पुनः सुरु गर्ने अपेक्षा गरिएको छ भनेर उनले भनेका छैनन्। नेपालको भर्ती रोक्ने एउटा प्रमुख कारण भारत सरकारको अग्निपथ योजना हो। सन् 2022 मा आएको यो योजनामा 4 वर्षका लागि सैनिक भर्ती गरिन्छ। सेना निवृत्ति लाभका लागि कुनै पनि प्रावधान छैन। 75% अग्निवीरहरू 4 वर्षपछि सेनाबाट रिटायर हुन्छन्। नेपाल सरकार अग्निवीर योजनाका शर्तहरूसँग सहमत छैन। नेपालले यसलाई सन् 1947 को त्रिपक्षीय नेपाल भारत बेलायत सम्झौताको उल्लङ्घन भएको बताएको छ। सन् 2022 मा अग्निपथ सुरु भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा रहेको सरकारले भारतीय सेनामा गोरखाहरूको भर्ती रोकेको थियो। भारतीय सेनामा नेपाली गोरखाहरूको भर्ती लामो समयदेखि वीरता र आपसी विश्वासको ऐतिहासिक सम्बन्धमा आधारित रहेको छ, जुन शताब्दीऔं पुरानो हो। यसलाई सन् 1947 को त्रिपक्षीय सम्झौता मार्फत औपचारिक बनाइएको थियो। यस सम्झौताले भारतीय र ब्रिटिस दुवै सेनालाई गोरखाहरूको भर्ती जारी राख्न अनुमति दियो। सम्झौताका शर्तहरू अन्तर्गत 6 वटा गोरखा रेजिमेन्टहरू भारतलाई छुट्याइएको थियो र 4 वटा ब्रिटिस सेनासँग रह्यो। हाल भारतीय सेनाले 7 वटा गोरखा रेजिमेन्टहरू राखेको छ, जसमा लगभग 34,000 नेपाली सैनिकहरू यी एकाइहरूमा कार्यरत छन्। भर्ती बन्द हुनु अघि भारतीय सेनाले नेपालबाट वार्षिक 1200 देखि 1500 गोरखाहरू भर्ती गर्ने गर्दथ्यो। सन् 2020 देखि 14,000 गोरखा सैनिक सेवानिवृत्त भइसकेका छन्, तर यी स्थानहरूमा नयाँ भर्ती गरिएको छैन। यसले परिचालन बटालियनहरूमा उल्लेखनीय कमी आएको छ। यसअघि भारतीय सेनाले सशस्त्र सेनामा गोरखाहरूको आवश्यकता पूरा गर्न नयाँ योजनामा काम गरिरहेको बताएको थियो। अहिले भारतीय सेनामा रहेका गोरखा सैनिक मध्ये 85 देखि 90% नेपाली छन्। अहिले लगभग 30,000 गोरखा सैनिक सेनामा कार्यरत छन्। तीमध्ये 85 देखि 90% नेपाली गोरखाहरू छन्। हरेक वर्ष करिब 1000 गोरखा सैनिक सेना निवृत्त हुन्छन्। यति धेरै सिपाहीहरू भर्ती गर्न आवश्यक छ। नेपालीको भर्ती सुरु नभए यसलाई अब भारतीय गोरखा मार्फत पूर्ति गरिने पनि सेनाको योजना छ। भारतमा नेपाली मूलका भारतीयहरूको जनसङ्ख्या लगभग 30 करोड रहेको अनुमान छ। पश्चिम बंगाल, असम, सिक्किम, उत्तराखण्ड, अरुणाचल प्रदेश, हिमाचल प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम र नागाल्यान्डमा गोरखाहरूको संख्या सबैभन्दा बढी छ। तर यो संख्या हरेक वर्ष 1000 सैनिक भर्ती गर्ने सन्दर्भमा कम छ। तसर्थ यी राज्यहरूमा गोरखाहरूलाई सेनाका लागि तयार पार्न ठूलो अभियानको आवश्यकता रहेको भारतीय सेनाको बुझाइ छ। यसैले त्यहाँका नेपाली मूलका युवाको सेनामा चासो नरहँदा र नेपालीहरूले युद्ध मैदानमा शत्रु पक्षसँग देखाउने वीरताको प्रदर्शनबाट मोहित भएको भारतीय सेनाको नेतृत्व नेपालीहरूलाई नै गोरखा सैन्य बटालियनमा भर्ती गराउने योजनामा रहेको छ। नेपाली गोरखा 2022 से इंडियन आर्मी के अंदर शामिल नहीं हो रहे क्योंकि इंडिया ने एक ऐसा प्रोग्राम लॉन्च किया जिसका नाम अग्निपथ स्कीम था। इस अग्निपथ स्कीम में ये रहता कि जो भी नेपाली गोरखा इंडियन आर्मी के अंदर शामिल होता तो उसको सिर्फ 4 साल के अरसे के लिए भर्ती किया जाता और बाद में उसको रिटायर करके उसको कोई फिक्स अमाउंट दिया जाता। और इसमें अगर हम बात करें तो फिर इन्हीं में से जो लोग होते थे जो नेपाल से इंडियन आर्मी के अंदर शामिल होते थे, उसमें कोई 10-5% लोगों को 18 साल या 16 साल की मुद्दत के लिए काम दिया जाता था इंडियन आर्मी के अंदर। तो इस तहत पे नेपाली आर्मी ने फिर स्कीम के बाद
नेपाली गवर्नमेंट ने इसके ऊपर पाबंदी लगा दी कि कोई भी नेपाली इंडियन आर्मी के अंदर शामिल ना हो पाए। इन दिनों में अगर हम बात करें तो हर कुछ दिनों के बाद हमारे पास रिपोर्ट आ रही है इंडिया की तरफ से। इंडिया बेसिकली चाहता ये है कि नेपाली गोरखा उनकी आर्मी में एक दफा फिर से शामिल हो जाए। तो चाहती क्यों है कि नेपाली गोरखा बहुत ताकतवर है। इनकी ताकतवरी का मुजाहरा आप लोग अंदाजा कर सकते हैं कि भाई इन्होंने किन किन ममालिकों के साथ लड़ा है।